लामा दाई, म एउटा कुरा सोध्छु, नरिसाउनुस् है। सोध्नु न त, किन रिसाउनु? के कुरा हो भाइ? हजुरको गाउँ माझी खोला शिर मोरङ्गीको बाबुलालको छोरा होइन? हो भाइ, मलाई कसरी चिन्यो त? म पनि त्यही गाउँको रामबहादुरको छोरा माइला बिरे त हो नि। आज यहाँ कसरी घुम्दै आएको नि है? अनि हजुरले त धेरै प्रगति गर्नुभएको छ नि। के प्रगति हुनु र? यसो गुजारा चलिरहेछ। के भन्नुभएको दाइ? गाउँमा तपाईँको बारेमा सुन्दाखेरि नरमाइलो लागेको थियो दाइ, तर आज तपाईँले यहाँ देख्दा अचम्म लाग्यो। भन्नुहोस् न दाइ, यो सब कसरी भयो? लौ सुन भाइ, मेरो गाउँदेखि सहरसम्मको मेरो कथा। म त हैरानै भइसकेँ यो घरको मान्छेको सेवा गर्दा गर्दा। होइन, म त यो घरको नोकरै हो कि के हो? नोकरै मात्र हो ठुली, दास नै भइसकेँ। एकछिन बुझ्नुहोस् अनि है, जहिले काम काम काम। एकजना त यो लङ्गडको स्याहार सुसार गर्दै नै दिन जान्छ, बाघको गाई बस्तु हेर्दैमा ठिक छ, हामी दुईजना मात्र के गर्ने? ए आमा, तपाईँ यो लङ्गडामा कति स्याहार सुसार गरेर बस्नुहुन्छ? सहरतिर लगेर छोडेर आउनु नि। त्यही त भन्दैछु नि छोरी म पनि, होइन यो लङ्गडाको स्याहार सुसार गर्ने सहरमा संस्था पनि खुलेका छन् रे, कति यसको स्याहार सुसार गरेर बस्ने हो आमा? त्यहीँ लगेर छोडिदिनु पर्यो आमा। त्यसो नभन जेठो र जेठी, यो पनि मेरै सन्तान हो, लङ्गडा भए पनि सत्य भए पनि आमाको मन कहाँ मान्छ र? त्यसो भए स्याहारेर बस्नुहोस् यो लङ्गडालाई। ए ठुली, खाना पछि भोग्ला। यस्तो मान्छे त के हुरुकै के जुरुकै हुनुपर्छ, एउटा गरेर सबैलाई साथ हिँड्नुहोस् बुढा जाउँ। बाबु उनीहरूको कुरो सुनेर मन नदुखाउनु, मान्छेले त हेपे हेपे हामीलाई, दाई पालि पनि हेपेपछि के गर्नु त? आमा बाबु कान्छा, म भइन्जेल त तिमीलाई हेला गर्छ, म मरेपछि त कसले हेर्छ? म पनि आजभन्दा भोलिभन्दा घामले डाँडा काट्नु लागिसक्यो बाबु। हेर्नुहोस् बुढो, यो लङ्गडालाई यहाँ घरमा राख्नु हुँदैन, त्यसलाई यहाँ घरमा राख्नु, अलिअलि भएको सम्पत्ति सबै सकिन्छ, मैले भनिदिएको छु। के गरौँ त अब, मारिदिउँ त झेल जानुपर्छ, खालिदिउँ त फोहोर होइन, यो लङ्गडाले घाँडो नै बनायो भने नमिल्ने नभएको। मेरो सौतिनी आमाले गर्दा नि, नत्र त्यो साला लङ्गडोलाई मैले जानेको थिएँ। त्यही त, के न के उपाय निकाल्नु, यसले त हामीलाई भिकारी बनाएर छोड्छ। त्यस्तो लङ्गडो मान्छे त मरेको भए नि हुँदैन, के बाँचेको धरतीको बोझ। त्यो भने बुढो कस्तो घाँडो मात्रै आएर, यस्तो त भएन नि बाबु, यस्तो लङ्गडोले कहाँ आमाको भार बोक्न सक्छ र? त आफै सोच त, भार बोक्न नसक्ने भए अंश पनि नदिनु नि त, सबै भार पनि म बोक्छु, सबै अंश पनि म। आजको दिनमा यस्तो कुरा त नगर्न हो बाबु, तेरो आमाको लास उठ्न सकेको छैन, त अंशको पछि लाग्छस्, यो सारा सम्पत्ति सबै तेरै हो, दिनु पर्दैन यसलाई। तँ किन जन्मिस कान्छ, किन नजन्मे भए ठिकै हुन्थ्यो नि ससुरु बा, जन्मेर पो यो कुरा आयो त। अँ सुन्नुहोस् त, गाउँलेहरूलाई बोलाउनु जानुहोस्, आमाको लास उठाउनु। नगर के गर्ने, जहाँ पनि आफै जानुपर्छ, ल ठिक छ म भए। के कुरा गर्नु भएको यस्तो? कसलाई थर्काएको? चाले लङ्गडो आमा सरको भाउजूले थर्काउने। कसको दाइ? के गरे यस्तो?
तेरो मनमा अलिकति पनि दया माया छैन यस्तो लङ्गडालाई हान्ने? दया र माया भएको मान्छे तपाईँ नै हो, के हेरिरहनु आएको छ त? लिएर जान्छु नि त घरबाट टाढा छोडी भित्र। कान्छा जा बाबु जा, त यो गाउँमा नबस, जा बाबु जा, यो घरबाट धेरै टाढा जा बाबु, त कहिले पनि नफर्की, जा बाबु जा, जा बाबु जा। बा म कहाँ जाने त? ल यो खर्च टाढा जा बाबु, सहरमा कुनै न कुनैको त दया माया पलाउँला नि, कम्तीमा यहाँ जस्तो छिछी र दुरुदुर त सहनु पर्दैन तैँले। हो बा, हजुरले सही भन्नुभयो, म जान्छु, बरु मागेर भए पनि जिन्दगी बिताउँछु। स्याबास छोरो, तैँले सही निर्णय गरिस्, जा बाबु जा। हस् बा, म जान्छु। केही खाने कुरा दिनुहोस् न। पैसा छ? छैन। छैन भने जाऊ। दिदी केही खाने कुरा दिनुहोस् न दिदी। छैन छैन जाऊ छैन। बाबु तिमी कहाँबाट आएको? कुन ठाउँको हो? किन यस्तो हालतमा बाबु? खै के भनौँ, मेरो यो संसारमा कोही पनि छैन। त्यसो भए मसँग जानी त? खाना नि पाउँछ, लाउन नि पाउँछ,
र बस्न पनि पाउँछ, पढ्ने हो भने लामा पनि पढ्न पाउँछ। हजुरलाई अठार भएन भने जान्छु नि त। उसो भए जाउँ न त, जाउँ। ल आजदेखि तिमी लामा भयो, यो गुम्बा तिमी सम्हाल, म अर्को गुम्बा सम्हाल्न जान्छु है बाबु। ल हस् गुरुबा, यस्तो भयो भाइ मेरो जीवनमा। त्यही त दाई, त्यस्तै सुनेको थिएँ। तर आज हजुरलाई लङ्र भनेर कसले हेप्छ? हजुरलाई सबैले सम्मान गर्छ। अँ दाई, हजुरलाई एउटा कुरा थाहा छ? के कुरा हो भाइ? हजुरको दाई भाउजूलाई ऋणै ऋण छ अरे, घर जग्गा बेचे पनि ऋण तिर्न पुग्दैन अरे। छोडिदेऊ भाइ, अरूको कुरा गर्नु हुँदैन भाइ।